느낄 적도 외로운데. 또 어떻게 할 사주요? 빨리 안 돼. 한번 사봤는 분하고 기다림 장난이 돼. 이거 다 뒤로 됐어. 이렇게. 또 가리 지나서. 헤드라인도. 인스타일에 뭐지? 그 볼아라, 이끌 루페라, 바이크. 섭사이 버는 루페라 바이크. 루페라 섭사이. 섭사이 버는 바이크. 요? 저번에 다 얘다 오는 거 보고. 저번에 내가 인터뷰. 아니래. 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 아미 팀플레. 팀플레 마나그르 프로리 카라레마 쳐. 아미 이조 시즌아지레. 준 하락 거는 것 대표티, 아미 두기처럼 또 나가는 분의 캠 거는 거, 따라 라모 사렌트 프로벅 온라인, 여태 미디어에, 그리고 바이너 바코 파트라 전마라, 또 분의 아디카릭 프라만 나비거나, 바람바 온라인 온라인, 미르티코 묵마사마 레오나 사건의 컨디션 사마 디프레션 파리세베시, 또라 선언 사건의 우리 여자 마일라에, 여자 아디카르 거는 마일라, 저 마일라 칸사 테이첼리 테이스포리. 저희 루데이 그라우디 아키티 또 파트너니 만세르운 타바르 삼네서 타바르 데군 바서 이 사라 쿠라 거락타 카리 유디스 쿠라 이레 비오라 쿠라 시즌어 와글리지 뭐 서페이 박스 시즌어 와글리지 서이 번디나 따라 와라 서렌터 푸르 먹이 세르 파사이 그 데게 고자 그러 아주 어이리 야 데군 보라 야 바카레 또 저스코 가르마 가라 이조 아크라마 바이 바네선 오늘의 우주리 뒤에 그 밑에 타바르 서페이 소탄드라 미디아루 우스코 또 헤드라인 라이오라 크라임 미디아 바이 가이 순도 अरु कोही सँग उनीहरु नबोल्ने अन्तर्वार्ता नदिने र सोची सम्झी प्लान बनाएर जुन किसिमले यो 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 घटना घटाइरहेको छ यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ हाम्रो भनेको मतलब तपाईले यो अनुहार चिन्न सक्नुहुन्छ म मनोज सापकोटा हो है लामो समयदेखि राष्ट्रवादी आन्दोलन लागेको मान्छे हो म सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो सिर्जनाजीले हिजो गरेको काम चाहिँ कुनै पनि हालतमा त्यो सही छैन त्यो त्यसको सजाय उहाँले एक दिन भोगिसक्नुभयो हामी आज पनि किशोरजीलाई र ती बहिनीहरूलाई कम्प्रोमाइजमा जानुहोस् हामी माफी चाहन्छौँ सिर्जनाजीको यो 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 कदमप्रति हामी माफी चाहन्छौँ तर तपाईँहरूले बारम्बार म यहाँ तपाईँलाई एउटा कुरो अझै देखाउन चाहन्छु यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ स्पष्ट एउटा नारीलाई यसलाई क्लोज बनाएर हेर्नुहोस् एउटा नारीलाई अखडा खोलेर बस्नुहोस् अखडा खोलेर बस्नुहोस् पैसा आउँछ भनेर जुन किसिमले यहाँ भनेका छन् यो यो अझै मैले देखाउन चाहेँ यो भनेको कति ठुलो दादागिरी हो उसले सिर्जना वाग्लेलाई एक्लै सोच्नु भनेको उसको माभूल देखिन्छ देखिन्छ किशोर खतिवडाको आज पनि देख्नुभयो यदि सही थियो भने तपाईँहरूको सामना किन नगरेको सिर्जना वाग्ले के अरे यो किशोर खतिवडा भन्ने यो यो फ्लप हिरो भनौँ न जुन एउटा अवैध रूपले एउटा छोरी सामान केटीसँग तिन वर्षदेखि लिभिङ टुगेदर भनेर यिनीहरू नराम्रो हरकत गरिरहेका छन् यो मान्छेले तपाईँहरूको सामना किन नगरेको उसले खालि त्यो हेडलाइन र त्यो एक दुईवटा मिडियाको मात्रै सामना किन गर्छ किन भागी भागी हिँडेछ अरू कुरो जुन मान्छेलाई उसले विराटनगरबाट त्यो गैरेहरू र तपाईँको अर्को प्रतिवादीहरू ल्याएको छ एक ठाउँको साक्षी त म छैन तर त्यो क्राइम के अरे यो के भन्छ त्यसलाई अनलाइन जुन मुद्दा लाग्छ नि त्यो मुद्दामा परेपछि हामीले यथार्थ सत्य तथ्य बुझेर गएर म स्वयं पनि गएको थिएँ त्यहाँ जो गलत थियो ऊ जेल परेको त्यो जेल परेको मान्छेको श्रीमती आएर त्यहाँ तथानाम बोल्दाखेरि त्यही कुरोको पछि लागेर प्रश्नहरू आफै उत्पादन गरेर एन्सर आफैले लिखेर दिएर बोल्न लगाएर एउटा अधिकार कर्मी महिलालाई आज यो हदसम्म ल्याउनलाई बाध्य बनाएको छ होइन यसको लागि चाहिँ तपाईँहरूले पनि एउटा स्वतन्त्र पत्रकारिता गरेर यदि सिर्जना वाग्ले मात्रै दोषी छन् भने उहाँलाई पनि कारवाही हुनुपर्छ म फेरि उहाँको पक्षमा छैन तर यहाँ पूर्ण रूपले षड्यन्त्र देखिन्छ त्यो बहिनी त्यो केटी जो एउटा छ तिन वर्षदेखि लिभिङ टुगेदरमा चाहिँ दुईवटा तिनवटा बच्चा फालेको छु भनेको चाहिँ उसलाई त सिर्जना वाग्ले जे पढाए त्यही पढ्छ त नाबालिग हो त त्योभन्दा पहिले अर्को अर्को मिडियामा गएको छ र त्यो यही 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 रेग्मीको मार्फत ऊ यता आएर यसलाई बोल्न लगाएर लास्टमा त्यही किशोर खतिवडासँग मिलेर सिर्जना वाग्लेलाई तपाईँको तपाईँहरू सबैको नजरमा छ यो जानी जानी दुईजनाले मिलेर फसाएको छ र यसमा पछाडि धेरै ठुलो खेल छ त्यो जुन केटीहरू पोखराबाट मान्छेहरू आएको छ त्यो गहिरे भन्ने अन्तर्वार्ता दिएको छ त्यो सच्चाई भजन मण्डली भन्ने नेपालमा इसाई मेसिनरीबाट प्रचलित त
तपाईको नेपाल यो देशलाई धर्मको माध्यमबाट धर्मयुद्ध गराएर धेरै ठुलो षड्यन्त्र गराउने उसमा छ र त्यस त्यो विरुद्ध हामी लडेको छौँ, म आफै लडेछु, सिर्जना बाग्लेजी लामो समयदेखि लडेको हुँदाखेरि हामीलाई त्यो शक्तिबाट परिचालित भएर यो सिर्जना बाग्लेलाई फसा जस्तो देखिएको छ होइन। हामी म फेरि पनि तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिँदै सिर्जनाजीले हिजो गरेको हरकत चाहिँ स्वयं उहाँले सजाय पाउनुपर्छ भन्ने मान्छे म, यो गलत हो, यस्तो गर्नु हुँदैन, चाहे त मैले नै महिमा परिवर्तन गर्नु हुँदैन। उहाँले हिम्मत हार्नुभयो, उहाँ डिप्रेसनमा जानुभयो, सकेसम्म उहाँले त हामीसँग म मरुकै क्या मनोजी तपाईँहरू न्याय नदिने सम्म पनि भन्ने खालको कुरा गर्नुभएको थियो होइन। यो भयो उहाँलाई धेरै गाह्रो भएको थियो, त्योबाट सहनै नसकेर उसलाई त्यो चढाएर केही साथीहरूको उकसाटमा आएर उहाँ हिजो जुन गर्नुभयो त्यो त्यो नगर्नु हुने थियो। त्यसको लागि सम्पूर्ण देशव्यापी देशवासी नेपालीहरू म माफी चाहन्छु। कृपया यो सिर्जना बाग्लेजी यो खराब मान्छे होइन, 1 लाख 2 लाखमा खाने मान्छे होइनन्, उहाँ खानदानी मान्छे हो, काठमाडौँमा एक ठाउँ घर दुई ठाउँ घरारी भएको मान्छे हो र आफ्नै कारोबार बिजनेस गरेको मान्छे छन् है, उसको फ्यामिली सबै अमेरिका छन्, 1 लाख 2 लाखको मान्छे होइनन्, अर्काको कोठामा गएर भिख मागेर खाने सिर्जना बाग्ले होइन होइन, एउटा 10,000 तलबमा जागिर खाने केटीको शरणमा गएर रक्सी खाएर मासु खाएर त्यहीसँग सुत्ने वा सुताउने काम सिर्जना बाग्लेले गर्ने होइन। यो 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 फसाइएको हो र सिर्जना बाग्लेजीलाई यदि अन्याय यसै गरी गरिन्छ भने यसको प्रतिवाद यसको लागि अब हामी सडकमा छौँ, उनलाई बाध्य पारिएको छ, उनलाई यसरी तपाईँको यो लेभलको हिजोको हरकत गराउन बाध्य पारिएको छ, अदालतमा गयो, अदालत बन्द छ, साइबरमा गयो, साइबरमा उनीहरूले सेटिङ गराएको छन्, त्यो इसाईहरूको कारण हो यसमा, तपाईँ ढुक्काउनुहोस्। अनि यहाँ आएर साइबर क्राइममा उजुरी दियो भने यहाँ लाग्दैन, उता साइबर क्राइमले अदालतमा जानु भन्छ, यो सबैको मिलेमा तपाईँ देख्यो, अहिले पनि तपाईँहरूले देख्नु, तपाईँहरू बाहिर हुनुहुन्छ, एउटा मिडियाको गाडी आयो भित्र पस्यो उनीहरूले लिएर गयो, यो धेरै ठुलो सेटिङ छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। म शिवसेना नेपालबाट बिलोङ गर्छु, शिवसेना नेपालको यसमा गम्भीर ध्यान आकर्षण भएको छ र हाम्रो नेत्री हो शिवसेना सिर्जना बाग्ले, शिवसेना नेपालको नेत्री हो र हामी यसमा निष्पक्ष छानबिन गर्छौँ। यदि दोषी भेटेको छ भने सिर्जनालाई पनि कारवाही गर्छौँ, यदि सिर्जनालाई फसाउन खोजिएको छ भने चाहिँ त्यो फसाउन खोज्ने कुनै पनि तत्त्वलाई अब हामी बाँकी राख्दैनौँ। यो हाम्रो मलाई लाग्छ अब अहिले म्याथ थप गर्न के गर्न उता लगिएको छ र यिनीहरूको मिलेमा त गर्न लगिएको छ, तपाईँ चाँडोभन्दा चाँडो तपाईँ छुट्ने सम्भावना छैन यसबारे हामीलाई जानकारी भएन, हामीले हाम्रो कुरा राख्यौँ होइन। अब यो छुट्ने नछुट्ने प्रशासनले हेर्ने कुरा हो, मैले सकेसम्म ल भन्नुहोस्। अब यहाँ देखियो अहिले तपाईँको मुद्दा हिजो अहिले केही छैन, 24 घन्टा भयो, अब अहिले मोबाइल सिक्री तिक्री यताउति के चोरीको मुद्दा पनि लगाइएको छ भन्ने सुनिएको छ, यो धेरै ठुलो षड्यन्त्र हो, यसको प्रतिवादमा हामी जान्छौँ, जसरी पनि उसलाई फसाउनमा जान्छ र उक्साई एक पछि अर्को स्टेप गरेर उक्साएर सिर्जना बाग्लेलाई यो हदसम्म ल्याउनलाई बाध्य पारिएको रहेछ भन्ने कुरो देखिन्छ। र पनि जति बाध्य भए पनि त्यहाँ त्यसरी अराजक तरिकाले जानु गलत थियो, त्यसको लागि फेरि पनि म एकचोटि सम्पूर्ण सभा माफी माग्छु र यो विरुद्ध शिवसेना नेपालले आफ्नै किसिमले एउटा छानबिन गर्छ, दोषीलाई चाहिँ कारवाही गर्छ, दोषी सिर्जना बाग्लेलाई हुनुहुन्छ भने पार्टी सम्मत नियम सम्मत कारवाही गर्छ, यदि सिर्जना बाग्लेलाई फसाउन खोजिएको छ त्यो फसाउन खोजिएको देखिएको छ भने जो छ कसैलाई पनि हामी छोड्दैनौँ, हामी नेपाली जनताको तर्फबाट उनीहरूलाई हामी छोड्नेवाला छैनौँ, हामी न्यायको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, व्यथिति विसङ्गति विरुद्धमा छौँ, हत्या हिंसा बलात्कारको विरुद्धमा छौँ, न्यायको पक्षमा छौँ र न्याय हामी दिलाएरै छोड्छौँ, यो त हाम्रो एउटा नेत्रीको सवाल छ होइन। गलत छन् भने पार्टीले उसलाई आन्तरिक कारवाही गर्छ, के गर्छ हामी गर्छौँ, तर तपाईँहरू स्वतन्त्र पत्रकारहरूले चाहिँ यो बारेमा स्वतन्त्र रूपले छानबिन गरिदिनुहोस्, तपाईँहरूले पनि आफ्नो पत्रकारिताको नम्समा बसेर यो कुरालाई अगाडि बढाइदिनुहोस्, यथा सत्य कुरा बाहिर आओस्, यो एकजनालाई मात्रै भए नभएको पात्र जन्माएर जुन किसिमले फसाउन खोजिएको छ यो गम्भीर ध्यानाकर्षणको विषय भएको छ। कृपया धन्यवाद।